हेलो गाइज, गरिमा बैंकमा प्लस टू गरेकालाई धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गरेको छु। साथीहरू, गरिमा बैंकमा प्लस टू गरेकाहरूको लागि धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। यदि तपाईँले प्लस टू गर्नुभएको छ भने तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। प्लस टू र ब्याचलरको लागि जब भ्याकेन्सी खुलेको छ। यदि तपाईँ प्लस टू गरिसक्नु भएको छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँलाई एउटा पेपी साइजको फोटो, नागरिकता, तपाईँको सिभी र तपाईँको सम्पूर्ण डकुमेन्ट आवश्यक पर्छ। र तपाईँले गरिमा बैङ्कको वेबसाइटमा गएर करियरको अप्सनमा गएर पनि अप्लाई गर्न सक्नुहुन्छ। वा मैले आफ्नो डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने डाइरेक्ट एउटा फर्म खोल्छ गरिमा बैङ्कको जब भ्याकेन्सीको। त्यसमा तपाईँ प्लस टू गर्नुभएको छ भने त्यो फर्म तपाईँ अप्लाई गरेर तपाईँ सजिलोसँग अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, त्यो फर्म कसरी अप्लाई गर्ने यसको बारेमा सिकाउन गइरहेको छु। च्यानलमा नयाँ तपाईँलाई सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न साथसाथै बेल आइकन दबाउन नभुल्नुहोला। मेरो भिडियोको डिस्क्रिप्सनमा जानुहुन्छ भने तपाईँ यो लिङ्क पाउन सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डिजिटल ब्याङ्किङ असिस्टेन्टको प्लस टूको लागि जब भ्याकेन्सी खुलेको छ। तपाईँले सिम्पली सेलेक्ट गर्नुहोला र यहाँ तपाईँले जब भ्याकेन्सी अप्लाई गर्नुहोला। यसमा तपाईँले आफ्नो नाम, आफ्नो जन्म मिति, तपाईँले एडीमा वा तपाईँको बिएसमा टाइप गर्नुहोला, तपाईँको एज, तपाईँले आफ्नो मेल फिमेल टाइप गर्नुहोला। र यदि तपाईँको बिहे भएको छ भने म्यारिड हुनुहुन्छ भने म्यारिड, अनम्यारिड हुनुहुन्छ भने तपाईँले अनम्यारिड गर्न सक्नुहुन्छ। आफ्नो इमेल आइडी, मोबाइल नम्बर र तपाईँको यहाँ रिजनल कन्ट्याक्ट नम्बर हाल्न सक्नुहुन्छ। फादर नेम, सिटिजन नम्बर र तपाईँको जन्म, तपाईँको आफ्नो जिल्ला चुज गर्नुहोला। त्यसपछि तपाईँको इस्यु डेट तपाईँ हाल्न सक्नुहुन्छ आफ्नो नागरिकताको। त्यसपछि तपाईँको अप्लाई फर्ममा तपाईँले यसमा तपाईँले के को लागि अप्लाई गर्न सक्नुहुन्छ त्यो दिन सक्नुहुन्छ। पर्मानेन्ट एड्रेस तपाईँले यहाँ भर्नुहोला, आफ्नो प्रदेश, त्यसपछि तपाईँको आफ्नो अञ्चल, त्यसपछि जिल्ला, त्यसपछि तपाईँको यहाँ आफ्नो नगरपालिका, वडा नम्बर, भिलेज टाइप गर्नुहोला। पर्मानेन्ट एड्रेस तपाईँको सेम रहेको छ यहाँ, तपाईँ पर्मानेन्ट एड्रेस टेम्पोररी एड्रेस भने तपाईँको सेम गरिदिनु होला, छैन भने तपाईँले यसमा पनि टाइप गर्न सक्नुहुन्छ। र यहाँ तपाईँको आफ्नो एजुकेसन हाल्नुहोला, तपाईँले कहाँबाट तपाईँले प्लस टू गर्नुभएको छ, तपाईँको कलेजको नाम वा तपाईँको कति कति आएको थियो ग्रेडहरू, पर्सेन्टेजहरू तपाईँले यसमा हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आफ्नो डकुमेन्ट यसमा अपलोड गर्नुपर्ने हुन्छ तपाईँको प्लस टूको। त्यसपछि तपाईँको यदि ब्याचलर गर्नुभएको छ भने यसमा पनि तपाईँले हाल्न सक्नुहुन्छ ब्याचलरको सम्पूर्ण चिजहरू। यदि छैन भने तपाईँले यसमा नहाल्दा पनि हुन्छ, वा सम्पूर्ण चिज तपाईँले यो तपाईँले भर्नुहोला र आफ्नो अपलोड गर्नुहोला। यदि तपाईँले प्लस टू गर्नुभएको छ भने प्लस टूको तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ आफ्नो एससीको सम्पूर्ण चिज हाल्न सक्नुहुन्छ यसमा एससीको। त्यसपछि तपाईँको अझ तपाईँले अझ डकुमेन्ट छ भने तपाईँले यसमा हाल्न सक्नुहुन्छ। एड मोरमा गएर आफ्नो यदि तपाईँको कुनै एक्सपिरियन्स छ भने तपाईँको यहाँ वर्क एक्सपिरियन्समा गएर तपाईँ अझ चिजहरू तपाईँ दिन सक्नुहुन्छ। र सम्पूर्ण चिज तपाईँले यो भर्नुहुन्छ भने तपाईँको यहाँ रेफरेन्स वनमा तपाईँले यहाँ सम्पूर्ण डिटेल तपाईँले भर्नुहोला, आफ्नो फुल एड्रेस, इमेल, मोबाइल नम्बर, कन्ट्याक्ट। रेफरेन्स टू छ भने तपाईँ यसमा यो पनि चिज भर्न सक्नुहुन्छ। र आफ्नो सिभी, कभर लेटर, फोटो, सिटिजनसिप तपाईँले हाल्नुहोला या क्याप्चाहरूलाई तपाईँ सब्मिट गर्नुहुन्छ भने तपाईँ सजिलोसँग यो जब भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। प्लस टू लेभलको लागि खुलेको छ र यहाँ हाल्न सक्नुहुन्छ। यदि तपाईँले गरिमा बैङ्कको वेबसाइटमा गएर करियरको अप्सनमा जानुहुन्छ भने तपाईँको यो खुल्छ, त्यसबाट पनि तपाईँ गएर अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको यो अप्लाई गर्ने तपाईँको अझ टाइम रहेको छ, तपाईँको आज लगभग लगभग 14-15 दिन यो बिचमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।